दर्शकवृन्द काठमाडौँ महानगरले एक सय दिन पुगेकोमा मेयर बालेन्द्र शाहले आफूहरू सय दिनको दौडमा नभई पाँच वर्षका लागि तय गरिएका योजनाहरूमा काम गरिरहेको बताएका छन् आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्ट्याटस सेयर गर्दै शाहले आफूहरू अझै केही समय गाली र आलोचना मात्रै सहन तयार रहेको तर हतार गरेर महानगरका समस्याहरूको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र मोडिन तयार नभएको बताएका छन् आफू र आफ्ना कामप्रति विश्वास र समर्थन गर्नेहरूलाई आफूलाई निराश नबनाउन उनले भनेका छन् युवा तथा महेश बस्नेतले बालन शाहलाई तह हा लगाउन हातखुट्टा लगाएरै अघि बढ्न निर्देशन दिइरहेका बेला आफ्नो कामप्रति लक्षित गर्दै मेयर शाहले लेखेका छन् हाम्रो एक सय दिन कस्तो रह्यो भन्ने बारेमा हामी आफैले मूल्याङ्कन गर्ने भन्दा पनि आम मानिसहरूले कसरी हेर्नुभयो भन्ने बढी अर्थपूर्ण हुन्छ हामीले आफ्नो कार्यक्षेत्र कर्तव्य र अधिकारले दिनेसम्म सचेत रहेर काम गऱ्यौँ त्यसले आम मानिसमा कस्तो सन्देश दियो भन्ने कुराले हामीलाई फरक पार्छ मानिसहरूमा सकारात्मक ऊर्जा प्राप्त भयो परिवर्तनको महसुस भयो भने मात्रै हाम्रो कामले नतिजा दिएको हुन्छ अन्यथा हामीले यतिका कामहरू गऱ्यौँ भनेर सूची बनाउँदैमा हामी सफल हुन सक्दैनौँ आफ्नो कार्यकाल एक सय दिन पुगिसकेको सन्दर्भमा मेयर शाहले आफूहरूको मनमा छोएका केही सन्दर्भहरू पनि यसरी सम्झिएका छन् फुटपाथबाट मकेको ठेला हटाएको यो सन्दर्भले अझै पनि वास्तविकता के हो भन्ने एक किसिमको धर्म सङ्कट महसुस हुन्छ तर अन्तिममा के लाग्छ भने आफूले पाएको अभिभारा पुरा गर्न भावनात्मक मात्रै भएर हुन्न फुटपाथको आधारभूत निर्माण नै पैदल यात्रुको लागि हो सहरको वास्तविक व्यवस्थापनका लागि फुटपाथ खुल्ला हुन पनि जरुरी हुन्छ महानगरले पहिले फुटपाथका व्यापारीलाई अन्यत्र राखेर खुल्ला गर्ने कोसिस गरेको थियो जुन पूर्ण रूपमा असफल भएको थियो दिएको ठाउँ पनि भरिने र पुनः फुटपाथमा नयाँ व्यापारीहरू आइपुग्ने क्रम देश नै भरि समृद्ध नहुन्जेल भइरहने कुरा हो यो चक्र तोड्न महानगरको कार्यक्षेत्र र क्षमताले भ्याउने जे थियो त्यही गरियो र गरिँदैछ यदि हामी महानगरमा नभएर सङ्घीय सरकारमा भइदिएको भए हामीले गर्ने प्रयास फरक हुन सक्थ्यो योभन्दा अलग किसिमको राष्ट्रिय स्तरमा नै यसको समाधान गर्न खोजिन्थ्यो होला हाम्रा लागि यो सम्भावनाको कुरा मात्र हुन्छ हामीले वास्तविकतामा उभिएर समाधान खोज्दा जे गर्नु पर्थ्यो त्यही गऱ्यौँ जसको नतिजा वाणेश्वर तथा आसन लगायतका क्षेत्रहरूमा सकारात्मक रूपमा देखिन थालेको छ त्यस्तै दुई नम्बर हो इ स्पोर्ट्सका लागि एक करोड गीत गाउने नाच्ने जस्ता कलाकारहरूप्रति केही समय पहिलेसम्म समाज अनुदार नै थियो त्यसमा पनि महिला कलाकारका लागि त समानभन्दा पनि बढी अप्ठ्यारा बढी थिए तर अहिले अवस्था फेरिएको छ यतिसम्म कि यी सम्बन्धित रियालिटी सोहरू जित्नका लागि परिवारले नै लगानी गर्ने तथा सानै उमेरदेखि नाच्न गाउन तालिम दिने क्रम पनि बढेको छ यो हामीले देख्दा देख्दै भएको परिवर्तन हो त्यस्तै परिवर्तन खेल क्षेत्रमा पनि भइरहेको छ स्पोर्ट्स पनि खेलका रूपमा भविष्यको आम्दानीको क्षेत्र तथा राष्ट्रिय गौरवको विषय बन्दैछ त्यसमा हामी तयार हुने कि नहुने त्यो परिवर्तनलाई आत्मसात गर्ने कि नगर्ने यो प्रश्न प्रमुख थियो भन्दै उनले लेखेका छन् त्यस्तै तेस्रोमा ते, तेस लेखेका छन् यम बुद्धको शालिग एउटा कलात्मक पार्कभित्रको सानो अङ्गका रूपमा यम बुद्धको शालिग बनाउने सन्दर्भ थियो त्यो बुधा नम्बर दुईमा स्पोर्ट्सको सन्दर्भ जस्तै हिप हिप पनि त्यसको नेपालीकरण नेपहप सङ्गीतमा नयाँ नाम हो यमा बुद्ध विधाका लागि अत्यन्तै सम्मानित नाम हो आफू त्यो विधा नजिक भएकोले त्यसलाई थप सम्मानित र व्यवस्थित बनाउन भूमिका हुनुपर्छ भनेर त्यो सोच ल्याइएको थियो बजेटमा पार्क मात्रै भनेर पछि खुसुक्क शालिग बनाउँदा कसैलाई वस्ता नहुन पनि सक्थ्यो तर बजेटमा धेरैभन्दा धेरै पारदर्शिता चाहिन्छ भनेर त्यो बेग्लै बुद्धमा राखियो त्यसै चौथो नम्बरमा लेखेका छन् कार्यक्रममा मद्यपान र मुकुट परिवर्तन म कार्यालयमा मेयर भएर व्यवस्थित भइरहँदा घरमा छोरोको रूपमा अव्यवस्थित पतिका रूपमा प्रेमिल र साथीहरूसँग झुस्किँदै फुट पसलमा रमाइरहेको हुनसक्छु यी हरेक भूमिकाका लागि अर्को भूमिकाभन्दा विपरीत हुनुपर्ने पनि हुनसक्छ माहौलले पनि फरक पार्न सक्छ कार्यक्रमको चर्चाका लागि वा माहौललाई रोचक बनाउन म छुट्टी अभिनय गरिरहेको पनि हुन सक्छु यी सबै कुरालाई सोही रूपमा बुझिदिनु हुन पनि आग्रह गर्दछु सँगसँगै सार्वजनिक व्यक्तित्व भएको कारणले समाजमा आफ्ना कार्यालयहरूले पार्न सक्ने प्रभावका बारेमा पनि सजग रहेको जानकारी गराउँदछु त्यस्तै पाँचौँ नम्बरमा लेख्छन् फोहोर व्यवस्थापन माढीलाई यसमा के स्विकार्नु पर्दछ भने एक सय दिनभित्र फोहोर व्यवस्थापनका सन्दर्भमा हामीले जस्तो सोचेका थियौँ भूभाव हुन सकेन तर झन्डै दुई दशकदेखि कुहिएर रहेको रा समस्यालाई हामीले स्वतहमा ल्याउन भनिसक्यौँ यसबाट वास्तविक समस्याको पहिचान भएर दिगो समाधानका योजनाहरू बनाउन सक्ने भएका छौँ चा। त्यसै छैटौँ नम्बरमा नर्विक लगायतको अनधिकृत संरचना हटाउने सन्दर्भमा लेखेका छन् जे जुन प्रयोजनका लागि उपयोग गर्ने भनिएको छ त्यो त्यही रूपमा प्रयोग हुनुपर्छ हामीले चाहेको पनि यति मात्रै हो कुनै पनि शर्तमा यो नियम लागू गर्न हामी पछि हट्ने छैनौँ यी कतिपय सन्दर्भमा हामीले सम्मानित अदालतका सन्दर्भमा बोल्यौँ सम्बन्धित व्यक्ति सामु चर्को स्वरमा आक्रोश पोख्यौँ आम मानिसहरूको आवाज हामीले सम्बन्धित ठाउँसम्म पुर्याउने सेतुका रूपमा मात्रै हामीले ती कार्यहरू गरेका छौँ सायद जनप्रतिनिधि हुनुको औचित्य पनि त्यही हो यस्तै काठमाडौँ महानगरपालिकाले मन्दिर तथा सम्पदा क्षेत्रमा अवैध रूपमा सञ्चालन भइरहेको पसल हटाउने अभियान सुरु गरेको छ महानगरले इन्द्र चोक र आसनका मन्दिरको क्षेत्रमा सञ्चालन भइरहेका पसल हटाउन चौबिस घन्टा अल्टिमेटम समेत दिएको छ मापदण्ड विपरीत अनधिकृत रूपमा राखिएका डिजिटल होर्डिङ बोर्ड हटाइरहेको महानगरले सम्पदा तथा मन्दिर क्षेत्र ओगटेर सञ्चालन भइरहेका पसल हटाउने भएको हो काठमाडौँ महानगरपालिका पच्चिस नम्बर वडा कार्यालयले एक सूचना जारी गर्दै इन्द्र स्थित सन्तानेश्वर महादेव मन्दिर वरिपरिको खस्तो व्यापार स्थिति श्री भगवती शङ्कर मन्दिर क्षेत्रमा नौ दि बल माटोको भाँडाकुँडा लगायतका अन्य व्यापार व्यवसाय हटाउन निर्देशन दिएको छ वडा नम्बर पच्चिस अध्यक्ष राजेन्द्र साकेका अनुसार आसनस्थित ट्रान्सफर्मर मुनि उमा शङ्कर मन्दिरको दायाँ बायाँ दुध डेरीमा रहेका पसलहरू पनि हटाउन निर्देशन दिएको हो चौबिस घन्टा समय दिएर हामीले काठमाडौँको सुन्दरता र पर्यटन र ऐतिहासिक वस्तुलाई असर पार्ने व्यवसायहरू हटाउन निर्देशन दिएको उनले बताएका हुन् यता नेकपा एमाले सांसद महेश बस्नेतले स्वतन्त्र समूहबाट उदाएका जनप्रतिनिधि तथा नेताहरूमाथि आपत्तिजनक अभिव्यक्ति दिएका छन् केही दिन अघि भक्तपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बस्नेतले रविन्द्र मिश्र रवि लामिछाने छाने रमेश खरेल आदिको नाममा विदेशी तत्त्वहरू सल्लाउन थालेको आरोप लगाएका हुन् काठमाडौँ महानगरका मेयर बालिनले पछिल्लो दिनमा अनधिकृत संरचनाहरूमा डुर्जर लगाइरहेको घटनाप्रति सङ्केत गर्दै बस्नेतले आफ्ना कार्यकर्तालाई सकभर मुखले नत्र हातगुडाले पनि सम्झाउन भन्दै उक्साएका हुन् फोर्स नामक दस्ता बनाएर रा एमाले राजनीतिमा चर्चा पाएका त अध्यक्ष केपी ओलीका प्रिय पात्र मानिन्छन् ओली प्रधानमन्त्री रहेका बेला दल फुटाउन अध्यादेश जारी गर्ने बेला उनले पूर्व आइजिपी सर्वेन्द्र खनालको सहयोगमा जसपाका सांसद सुरेन्द्र यादवलाई अपहरण शैलीमा मधेसबाट रातारात रात काठमाडौँलाई होटलमा राखेका थिए बस्नेतले बालिन लक्षित गर्दै आगो बल्न थाल्दा सेउलाले निभाए पनि आग लागि भएमा पछि के गर्ने भन्दै युवालाई प्रश्न गरेका थिए बस्नेतले भने सकभर मुखले सम्झाउनुहोस् सम्झेनन् भने हातघोडा जे जेले भए पनि सम्झाउनुहोस् परेको पार्टीले बिहोर्छ यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भने अझै केही समय गाली सहने तर समस्याको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यत्र नमोडिने बताएका छन् मेयर पद सम्हालेको एक सय दिनको सन्दर्भमा उनले सामाजिक सञ्जाल मार्फत सो कुरा बताएका हुन् तर एक सय दिनको दौडमा नभई आफूहरूसँग पाँच वर्षको योजना रहेको भन्दै उनले आफूहरूप्रतिको विश्वास र समर्थनलाई निराश नबनाउने प्रतिबद्धता समेत जनाएका छन् उनले एक सय दिनभित्रको फोहोर व्यवस्थापन गर्ने भने पनि आफूले सोचे जस्तो हुन नसकेको स्वीकार गरेका छन् तर झन्डै दुई दशकदेखि कुहिएर रहेको समस्यालाई हामीले सतहमा ल्याउन भनिसक्यौँ उनले भनेका छन् यसबाट वास्तविक समस्याको पहिचान भएर दिगो समाधानका योजनाहरू बनाउन सक्ने भएका छौँ उनले अनधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने कामबाट पनि पछि नहट्ने दृढता व्यक्त गरेका छन् नर्विक अस्पताल लगायतले निर्माण गरेका अनधिकृत संरचना हटाएको विषयमा उनले लेखेका छन् जे जुन प्रयोजनका लागि उपाय गर्ने भनिएको छ त्यो त्यही रूपमा नै प्रयोग गर्नुपर्छ हामीले चा। चाहेको पनि यति मात्रै हो कुनै पनि शर्तमा सो नियम लागू गर्न हामी पछि हट्ने छैनौँ यसबारे उनले थप लेखेका छन् यी कतिपय सन्दर्भमा हामीले सम्मानित अदालतका सन्दर्भमा बोल्यौँ सम्बन्धित व्यक्ति सामु चर्को स्वरमा आक्रोश पोख्यौँ आम मानिसको आवाज हामीले सम्बन्धित ठाउँसम्म पुर्याउने सेतुका रूपमा मात्रै हामीले यी कार्यहरू प्रयोग गरेका हौ सायद जनप्रतिनिधि हुनुको औचित्य पनि यही हो कानुन विपरीत बनेका अवैध संरचना भत्काउने काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको अभियानले देशव्यापी चर्चा बटुलेको छ नागरिक स्तरबाट बालिनको कामलाई अभूतपूर्व समर्थन मानिएको छ बालिनको चर्चा यसरी चुलिएको छ कि बिस्तारै विरोधीहरूले पनि प्रशंसा गर्न थालेका छन् बालिनले आफैले साथीको समेत कानुन विपरीत बनेको रेस्टुरेन्ट खाली गर्न लगाएर कसैलाई पनि नछोड्ने सन्देश दिएका छन् कानुन सबैलाई बराबरी लाग्ने भन्दै बालिनले कसैलाई पनि काखा र पाखा नगर्ने बताइसकेका छन् कस्तोसम्म पनि भयो भने बालिनका कारण अदालतमा समेत नक्सा बोकेर महानगरको कार्यालयमा हाजिर हुनुपर्ने अवस्था आयो बालिनको डोजर अभियानका क्रममा सबैभन्दा चर्चामा रह्यो अल्फाबिटा प्रकरण अल्फाबिटाले पार्किङका लागि भनेर अनुमति लिएको ठाउँलाई भाडामा दिएर फार्मेसी सञ्चालन गरेको पाएपछि बालिनले डोजर चलाइरहेका थिए